Hello guys, welcome back to my channel Abroad Map. Abroad Map channel ma ma nursing तथा visa related videos upload गर्ने गर्दछु. For those who don't know me, my name is Sanju and I am currently working as a registered nurse in Sydney. मैले video upload गर्न नपाएको पनि धेरै भइसक्यो. I was prioritizing my own stuff in my personal life, that's why I got delayed. So better late than never. त्यही भएर लिएर आएको छु तपाईहरुको लागि topic prioritization for NCLEX. यो topic related video बनाइदिनु भनेर I got many requests but I kept postponing because of my own stuff. तर आज भने चाहिँ म आज भिडियो बनाएर छोड्छु भनेर लिएर आएको छु prioritization for NCLEX. मैले previous videosहरुमा भनेको थिए if you are preparing for your NCLEX, your next gen NCLEX, then you should start from the topic called prioritization for NCLEX. मैले delegation को related video चाहिँ already upload गरेको छु in my previous video. You can go and check that one. आज चाहिँ हामी solely we will talk about prioritization. तपाईहरुले सायद prioritization related video मार्क क्लिमेक को भिडियो पनि हेरिसक्नु भएको होला. यदि हेर्नु भएको छैन भने don't worry, I'm going to revise all those things that Mark Klimek has said. अनि प्रायोरिटाइजेसन भन्ने बित्तिकै चाहिँ क्वेशनहरु आउँदाखेरि चाहिँ तपाईहरु कन्फ्युज हुनुहुन्छ अनि त्यसपछि यु गेट ट्रिक्ड एन्ड हामी मोस्ट अफ द टाइम के गर्छौं हावामा तीर पनि हान्दिन्छौं. त्यही भएर त्यो सब कुरालाई अभोइड गर्नको लागि चाहिँ यो भिडियो इज मोस्ट इम्पोर्टेन्ट. तपाई चाहिँ अब भर्खरै NCLEX स्टार्ट गर्दै हुनुहुन्छ अनि कहाँबाट सुरु गर्ने, देन दिस इज द राइट टपिक फर यु. सो लेट्स बिगिन. अब हामी सुरु गरौं. प्रायोरिटाइजेसन भनेको कस्तो खालको क्वेशन हो त? तपाईलाई क्वेशन आयो अनि तपाईले चाहिँ कसरी चाहिँ यो प्रायोरिटाइजेसन रिलेटेड क्वेशन हो भनेर थाहा पाउनुहुन्छ त? सो लेट्स स्पट द प्रायोरिटी क्वेशन. प्रायोरिटी क्वेशनमा चाहिँ कस्तो खालको आउँछ? व्हिच पेशेन्ट इज प्रायोरिटी? व्हाट इज नर्सेस फर्स्ट प्रायोरिटी? यस्तो टाइपको तपाईले फ्रेजहरु देख्नु भयो भने दैट इज योर प्रायोरिटी क्वेशन. नेक्स्ट चाहिँ तपाईलाई आउन सक्छ इमर्जेन्सी केसेस. फर एक्जाम्पल पेशेन्ट्स अराइभ्स इन इमर्जेन्सी डिपार्टमेन्ट. अब तपाईको इन्टरभेन्सन के हुन्छ? दैट इज योर प्रायोरिटी क्वेशन. अर्को चाहिँ पेशेन्ट चाहिँ भर्खरै एम्बुलेन्सबाट लिएर आएको छ रे. The patient is brought by the ambulance and you need to intervene. That is always your priority question. अर्को चाहिँ returning to the floor. A nurse is caring for a patient after returning to the floor. है, पेशेन्टलाई चाहिँ कहीँबाट लिएर आएको छ, अरु डिपार्टमेन्टबाट लिएर आएको छ, आईसीयू बाट लिएर आएको छ, इमर्जेन्सी डिपार्टमेन्टबाट तपाईको फ्लोरमा आएको छ, then they are always your priority question. Next one is what is the most important intervention? तपाईलाई क्वेशनमा सोधेको छ कि तपाईको मोस्ट इम्पोर्टेन्ट इन्टरभेन्सन के हो भनेर सोधेको छ भने that is your priority question. अर्को तपाईले सोध्न सक्छ which patient should the nurse see first? तपाईले चाहिँ कुन चाहिँ पेशेन्टलाई पहिले हेर्ने त, पहिले कोलाई एसेस गर्ने, पहिले कोलाई इन्टरभेन्सन दिने भनेर रिकग्नाइज गर्नु छ भने that is your priority question. अर्को के आउन सक्छ what is the accurate intervention in this time? यस्तो टाइपको क्वेशनहरु आयो भने तपाईले थाहा पाउनु पर्यो कि यो चाहिँ मेरो प्रायोरिटी क्वेशन हो. अब मलाई यसलाई चाहिँ प्रायोरिटी रिलेटेड ट्रिक्सहरु, टिप्स एन्ड ट्रिक्सहरु युज गरेर चाहिँ यसलाई चाहिँ मैले डिल गर्नुपर्छ भनेर बुझ्नु पर्यो. अब त्यो टिप्स एन्ड ट्रिक्स के हो त? प्रायोरिटी क्वेशन भन्नेबित्तिकै मोस्ट अफ द टाइम वी गेट ट्रिक्ड के. कहिले चाहिँ पेशेन्टको हो चिन्न नसकेर या त इन्टरभेन्सन राइट इन्टरभेन्सन के हो भनेर चिन्न नसकेर तपाईले गल्ती गर्नुहुन्छ. अब त्यो गल्ती नदोहोर्याउनको लागि चाहिँ के जान्नु पर्छ? लेट्स सी. अब प्रायोरिटाइजेसन रिलेटेड टिप्स एन्ड ट्रिक्स को लागि के गर्ने त? आई वेन्ट थ्रु साउन्डर्स को बुक है, अनि पढे सरसर्ती पढे तर मैले खासै केही इम्पोर्टेन्ट चाहिँ भेटिन. देयर इज इम्पोर्टेन्ट टिप्स तर के भन्दाखेरि यो पढ्ने बित्तिकै चाहिँ तपाईले सबै आन्सर गर्न सकिन्छ जस्तो चाहिँ लागेन है प्रायोरिटाइजेसन रिलेटेड. अनि त्यसपछि आई वेन्ट टु च्याट जीपीटी एज वेल. च्याट जीपीटी मा पनि सोधे हाउ टु आन्सर प्रायोरिटी क्वेशन फर NCLEX भनेर सोध्दाखेरि उले पनि मोर सोर्ट अफ लाइक यु हैव टु डु असेसमेन्ट फलोड बाइ इन्टरभेन्सन फलोड बाइ इभ्यालुएसन एजुकेसन यो सबै स्टफ दियो. प्लस इट हैज गिवन मी लाइक एबीसी रुल, म्यास्लोज हायरार्की रुल यिनीहरुको बारेमा पनि भन्यो. तर स्टिल त्यो सबै पढेर पनि will you get the to the point answer?
No, किनकि most of the times ABC is not the basic rule. It's a basic rule to answer the priority question. तर सबै क्वेशनमा चाहिँ ABC नै मात्र युज गर्छु र म प्रायोरिटी क्वेशनको आन्सर दिन सक्छु भनेर बुझ्नुहुन्छ भने त्यो तपाईको गलत बुझाइ हो. तपाईलाई धेरै अरु कुराहरु पनि कन्सिडर गर्नुपर्छ when you answer the priority related question. तर त्यो भन्दैमा ABC रुललाई चाहिँ नेग्लेक्ट गरिहाल्न चाहिँ मिल्दैन. त्यही भएर let's see what is ABC rule in case of prioritization. So ABC मा चाहिँ not only ABC, there will come S, D, E and F. यो सबै के हो? Let's see one by one. सबैभन्दा पहिले एयरवे. जहिले पनि तपाईको पेशेन्टको एयरवे क्लियर छ कि छैन अनि त्यसपछि मात्र अरु कुराहरु है. And then followed by breathing, followed by circulation, then circulation will always be followed by safety है. सबैभन्दा पहिले A, B, C हेर्नुस् अनि त्यसपछि बल्ल सेफ्टी हेर्नुस् है. त्यसपछि हेर्नुस् D for discomfort, pain. त्यसपछि आउँछ तपाईको education part and then only comes your psychological part, your feelings है. तपाईलाई अब एयरवे र ब्रीदिङ मा कन्फ्युज हुनुहुन्छ होला सायद हैन. एयरवे भनेको चाहिँ just remember this is your anatomical part है. तपाईको एयरवे क्लियर छ कि छैन, एयरवे पेटेन्ट छ कि छैन. Because of the airway breathing is affected, that's why breathing चाहिँ के हो तपाईको फिजियोलोजिकल पार्ट भनौं है. ब्रीदिङ सँग रिलेटेड क्वेशनहरु आयो भने चाहिँ तपाईले जहिले पनि breathing will always be your priority before your circulation. Then circulation will always be priority before your safety. तो ABC चाहिँ एउटा बेसिक रुल हो क्वेशनको आन्सर गर्नको लागि. म यसको लागि एक्जाम्पल दिन्छु अनि तपाईले मोर के क्ल्यारिटी चाहिँ पाउनुहुन्छ. So safety will be followed by pain and then it will be followed by education and feelings. अनि यिनीहरुलाई चाहिँ हामीले म्यास्लोव हायरार्की सँग पनि रिलेट गर्न सक्छौं. म्यास्लोव हायरार्कीले चाहिँ के भन्छ भन्दाखेरि तपाईको फिजियोलोजिकल पार्ट इज अलवेज important than all other things like safety, your psychological and spiritual part, your self actualization part, self esteem part. यिनीहरु भन्दा चाहिँ जहिले पनि फिजियोलोजिकल पार्ट इज अलवेज नेसेसरी भन्छ. त्यो फिजियोलोजिकल पार्ट चाहिँ कुन हो तपाईको एयरवे, ब्रीदिङ एन्ड सर्कुलेसन हो and then it will be followed by all four categories. So त्यो दुईटा चाहिँ कन्करेन्ट नै छ, एकअर्कासँग रिलेटेड छ. Let's see the example so that you can get more clarity on this. हामीसँग यहाँ क्वेशन छ. The nurse is assigned to care for 4 clients. In planning client rounds, which clients should the nurse assess first? 4 जना क्लाइन्ट मध्ये तपाई सबैभन्दा पहिले कोलाई चाहिँ असेस गर्नुहुन्छ त. Number 1 छ a post operative client preparing for discharge with a new medication. Number 2, a client requiring daily dressing changes of a recent surgical incision. Number 3, a client scheduled for a chest x-ray after insertion of a nasogastric tube. Number 4, a client with asthma who requested a breathing treatment during the previous shift. Answer के होला त गेस गरिहाल्नुस्. मैले के भनेको थिए there is a rule called ABC. यो अप्सनहरुमा हेर्नुस्. एयरवे, ब्रीदिङ र सर्कुलेसन रिलेटेड क्वेशन हो त यो. Is there any option saying about airway and breathing and circulation? There is. यहाँनिर हेर्नुस्. A post-operative client preparing for discharge with a new medication. The patient is already getting discharged. Do you think you will prioritize him before any other patient? Maybe not. Second मा छ client requiring daily dressing changes of a recent surgical incision. Dressing can be delayed dressing. I think yes. थोरै 1 घण्टा 2 घण्टा या त डिले भयो भने there won't affect at all. त्यही भएर यो पनि के हो? This is not so prioritizing patient. Next one is a client scheduled for a chest x-ray after insertion of a nasogastric tube. This may be your priority, could be. तर अरु अप्सन पनि हेरौं. A client with asthma who requested a breathing treatment during the previous shift. पहिलो शिफ्ट मै के भनेछ उले चाहिँ ब्रीदिङ ट्रिटमेन्ट को लागि रिक्वेस्ट गरिसकेको छ. Maybe the patient is in breathing difficulty. You can imagine that one. अनि number 3 मा के भनेको छ it just says that he is just scheduled for chest x-ray after insertion of nasogastric tube. जस्ट शेड्युल गरेको छ. त्यसमा के भनेको छ त पेशेन्ट डिस्कम्फर्ट मा छ कि के छ के पनि भनेको छैन. We don't have much information. So based on all these, what we can see in number 4,
there is a problem with breathing. So that's why यसको answer के हुने भयो? Number 4. Right? So you now know how to recognize the ABC in this the question. हेर्नु यहाँनिर कुनै पनि अरु सेक्सनमा is there anything talk about airway, breathing or circulation? अरु कुनैमा भनिएको छैन, तर नम्बर 4 मा के छ? ब्रिदिङ को बारेमा भनिएको छ नि त. So this is your priority patient and you need to assess first. अझै एउटा example हेरौं so that it's more clear about ABC rule. यसमा चाहिँ के भनेको छ? The nurse employed in an emergency department. There is a word called emergency department is assigned to triage clients coming to the emergency department for treatment on the evening shift. The nurse should assign priority to which client? कुन चाहिँ पेशेन्टलाई चाहिँ प्रायोरिटी बनाउने त तपाई? Number 1, it says a client complaining of muscle aches, a headache and history of seizure. Remember, it's just history of seizure, not the ongoing seizure. So तपाईको दिमागलाई ट्रिक गर्न सक्छ, ए हिस्ट्री अफ सीजर छ, यो त पेशेन्ट प्रायोरिटी हो. नो, यहाँ जस्ट भनिएको छ त्यो पेशेन्ट सँग हिस्ट्री अफ सीजर छ र he is complaining of what? A headache and a muscle aches, right? Next one is a client who twisted her ankle when rollerblading and is requesting medication for pain. Ankle twist भएको छ, stable राख्दाखेरि त्यो के हुन्छ? Maybe the pain will be stable, हैन? तर यसमा के भनेको छ? It's just requesting medication for pain. यसमा भनेको छ त त्यो पेशेन्ट चाहिँ सिभियर पेनमा छ कि लो पेनमा छ, त्यस्तो के पनि मेन्सन गरेको छैन. त्यही भएर do you think this patient will be prioritization? Priority patient for you? किनकि तपाईको ABC रुलमा के छ? पेन कहिले आउँछ? सेफ्टी पछाडी बल्ल पेन आउँछ. त्यही भएर अहिलेलाई यसलाई स्थगित राखौं अनि let's see another option. Number 3 मा के भन्छ? A client with a minor laceration on the index finger sustained while cutting an eggplant. अलिकति minor cut भएको छ, minor laceration भएको छ. Will that be your priority client? Maybe not. Number 4, a client with chest pain who states that he just ate pizza that was made with very spicy sauce. So, looking at all those options, tapaiko, where is your ABC? Just put yourself ABC in these questions. Number 1 ma ABC katai cha? Is there any airway, breathing and circulation? Chaina. Number 2 ma cha ta? There is pain but pain comes after what? ABC. So यसलाई पनि अहिलेलाई stop राखौं. Number 2 लाई consider गरेर राख्नुस्. Number 3 मा के भनेको छ? A client with minor laceration. Maybe not, not very important है अहिलेको लागि. Number 4 मा के भनेको छ? The client is already complaining of chest pain. Chest pain भन्ने बित्तिकै हाम्रो दिमागमा के आउन सक्छ? Your heart and your circulation. Did you spot your ABC then? Yes. So, what will be your answer? There is obvious answer here. That is number 4. So, is it easy? एकदमै easy छ है ABC बाट. अब let's go through another rule. है सब तपाईलाई अब यो यसमा त अब ABC छ, त्यही भएर तपाईले ABC rule choose गरेर तपाईले आन्सर गर्नुभयो. अब what if तपाईलाई ब्रिदिङ रिलेटेड नै मात्र क्वेशन आयो रे? Let's see कस्तो हुन्छ त्यो क्वेशन. यो क्वेशनमा हेर्नुस्. A nurse is assessing a client with chronic emphysema which finding requires immediate intervention. यहाँ के छ? Chronic emphysema छ, तपाईको breathing related problem is there. अनि अप्सन पनि हेर्नुस्. Number 1, crackles auscultated posteriorly halfway up the left. Right, left side मा चाहिँ crackles auscultate गरेको छ रे. Second number मा appearance of a barrel shaped chest. Number 3, using pursed lip breathing and prolonged expiration. Number 4, circumoral cyanosis. अब यहाँनिर ABC rule कहाँ apply हुन्छ त? Can you apply ABC rule in this question? Not really. अब यसमा के चाहिँ गर्दा चाहिँ तपाईले right answer choose गर्न सकिन्छ भनेर let's see that tips है त. अब ABC बाहेक अरु general rule चाहिँ के हो?
They are the rule of Mark Klimek. Mark Klimek ले चाहिँ prioritization मा चारवटा rule follow गर्न भन्छ. Let's see one by one. Number 1 मा चाहिँ तपाईको के हो? Acute cases always beats chronic cases. Let's see the example. If you have patients with COPD, appendicitis and CHF, chronic heart failure, भने which patient will you attend first or which patient will be your priority then? And यहाँ COPD के हो? It's a chronic case. CHF के हो? Chronic case. Appendicitis is one of your acute case. त्यही भएर तपाईको अब priority को हुने भयो acute case, that is appendicitis. Right? Number 2 मा के छ? Fresh post-op always beats medical or other surgical cases. है फ्रेश पोस्ट अप भनेको चाहिँ को हो त? तपाईको सर्जरी गरेको 12 घण्टाको पिरियडमा भएको पेशेन्ट चाहिँ अलवेज के हो? तपाईको प्रायोरिटी ओभर एनी अदर मेडिकल और सर्जिकल केसेस. Number 3 मा the more the vital organ, the higher the priority. तपाईको अर्गन अनुसार तपाईको कुन चाहिँ अर्गनलाई चाहिँ अफेक्ट भएको छ त्यो पेशेन्टको अर्गन अनुसार चाहिँ त्यो पेशेन्ट will be your priority रे. For example, त्यो प्रायोरिटी अर्गन्सहरु के आउँछ त? सबैभन्दा पहिला आउँछ ब्रेन, त्यसपछि followed by lungs, heart, liver, kidneys and pancreas. यो चाहिँ एकदमै vital organहरु मात्र मैले list out गरेको छु. So your vital organ will always comes first before any other parts of your body or parts of the patient's body. Right? Then next one चाहिँ unstable beats stable रे. तपाईको जहिले पनि प्रायोरिटी को हुन्छ? Unstable patient will always be your priority over the stable patient. अब stable patient को हो, unstable patient को हो भनेर कसरी recognize गर्ने? Let's see that one. How to recognize stable patient or stable signs. तपाईको क्वेशनमा अप्सनहरुमा चाहिँ कुन चाहिँ अप्सन चाहिँ तपाईको stable patient हो कसरी थाहा पाउने त? If there is a word called stable, तपाईको अप्सनलाई दिएको छ, अप्सनमा अलरेडी मेन्सन गरेको छ कि there is a patient with stable vital signs, there is a patient with stable sign and symptoms, then that is your stable patient अनि उलाई चाहिँ least priority दिनु पर्यो है. अर्को छ chronic illness. मैले अघि न भने जस्तो क्रोनिक हार्ट फेलियर, COPD, अलरेडी क्रोनिक केस, त्यो चाहिँ पहिले नै डायग्नोज भएको केसेसहरु छ, देन दे आर योर स्टेबल पेशेन्ट. अर्को चाहिँ पोस्ट अप ग्रेटर देन 12 आवर्स अफ पिरियड है. तपाईको सर्जिकल पेशेन्ट छ अनि उलाई चाहिँ सर्जरी गरेको 12 घण्टा नागिसकेको छ भने तपाईको त्यो स्टेबल पेशेन्ट हुन्छ. अर्को छ लोकल और regional anesthesia. मतलब लोकल एनेस्थेसिया दिएर राखेको छ, रिजनल एनेस्थेसिया दिएको छ भने they are your stable patient. त्यसको अपोजिटमा यदि जनरल एनेस्थेसिया दिएको पेशेन्ट छ भने they are your unstable patient and जसलाई चाहिँ जनरल एनेस्थेसिया दिएको छ they will be your priority over the patient who is on local or regional anesthesia. है जति पनि कुराहरु हामी भन्छौं त्यसको अपोजिट will be your unstable patient and that will be your priority and these are your least priority patient. अर्को छ lab abnormalities not so dangerous. यदि तपाईलाई पेशेन्टहरु दिएको छ अनि त्यो पेशेन्टको चाहिँ ल्याब भ्यालुजहरु चाहिँ within normal limit छ भने they will be your stable patient and they will be your least priority. तिनीहरुलाई चाहिँ थोरै प्रायोरिटी दिने अनि अरु पेशेन्टलाई चाहिँ तपाई धेरै प्रायोरिटी दिनुहुन्छ. फर एक्जाम्पल तपाईको के ल्युकेमिया पेशेन्ट छ अनि तपाईलाई चाहिँ WBC चाहिँ ग्रेटर देन 10,000 भनेर ल्याब भ्यालुज दिएको छ भने त्यो त तपाईको के भयो? इट्स एक्सपेक्टेड आउटकम प्लस ल्याब अब्नर्मालिटीज त हो, तर के भयो? दैट इज योर एक्सपेक्टेड आउटकम या त एक्सपेक्टेड साइन एन्ड सिम्पटम्स हो. त्यही भएर त्यो चाहिँ तपाईको के हुने भयो? स्टेबल पेशेन्ट. अन द अदर ह्यान्ड फर एक्जाम्पल देयर इज अ पेशेन्ट हुज पोटेशियम भ्यालु is more than 5.5 छ हैन 7.58 छ रे भने पेशेन्ट के भयो? तपाईको त्यो ल्याब abnormalities will be your priority because they are not within the normal range. है पोटेशियम को भ्यालु के हो त्यो अनि त्यसलाई अब कम्पेयर गर्नुस्. अब के भयो? पोटेशियम हाई भएपछि तपाईको त्यो के हुने भयो? प्रायोरिटी हुने भयो है. त्यसरी चाहिँ तपाईले ल्याब भ्यालुज को बेसिसमा पनि तपाईको स्टेबल हो कि अनस्टेबल हो भनेर रिकग्नाइज गर्न सक्नुहुन्छ. अर्को छ यदि तपाईको अप्सनहरुमा चाहिँ फ्रेजेसहरु छ. कुन फ्रेजेसहरु? रेडी फर डिस्चार्ज, पेशेन्ट इज रेडी फर डिस्चार्ज, पेशेन्ट इज टु बी डिस्चार्ज, एडमिटेड लंगर देन 24 आवर्स अगो. तपाईको एडमिसन भएको पेशेन्ट चाहिँ 24 आवर्स बितिसकेको छ भने दे विल बी योर
लिस्ट प्रायोरिटी, तिनीहरुलाई चाहिँ स्टेबल पेशेन्ट मानिन्छ। त्यसको उल्टो के हो, तपाईको चाहिँ भर्खरै एडमिसन गरिएको छ, भर्खरै नयाँ न्यू डायग्नोसिसहरु भएको छ भने दे विल बी के हुनेछ, तपाईको प्रायोरिटी पेशेन्ट हुनेछ। अनि अर्को छ, यदि तपाईको पेशेन्टको चाहिँ असेसमेन्ट गर्दाखेरिको केही पनि चेन्ज छैन, पहिला असेसमेन्ट गर्दा जे छ अहिले पनि त्यही नै छ भने चाहिँ दे विल बी द लिस्ट प्रायोरिटी, उनीहरुलाई प्रायोरिटी दिइदैन। त्यसपछि छ एक्सपिरियन्सिङ द टिपिकल एक्सपेक्टेड साइन एन्ड सिम्पटम्स विथ विच द पेशेन्ट इज डायग्नोस्ड, है। कुनै पनि कन्डिसन छ अनि त्यसमा चाहिँ पेशेन्टको चाहिँ के भन्छ एक्सपेक्टेड साइन एन्ड सिम्पटम्सहरु दिएको छ। फर एक्जाम्पल अघि नदिएको एक्जाम्पलमा के थियो, इम्फाइसेमा छ र त्यहाँनिर अप्सनमा के छ ब्यारल सेप चेस्ट भनेर छ या त पर्स स्लिप ब्रिदिङ भनेर छ। दे आर योर एक्सपेक्टेड साइन एन्ड सिम्पटम्स। यदि त्यस्तो सिम्पटम्सहरु छ जुन चाहिँ डायग्नोसिससँग रिलेटेड छ र एक्सपेक्टेड हो भने दे विल बी द लिस्ट प्रायोरिटी, उनीहरुलाई चाहिँ प्रायोरिटी नदिने। त्यसको उल्टो चाहिँ के, यदि कुनै पनि कन्डिसन छ र त्यो भन्दा बाहेक त्यसको रिलेटेड एक्सपेक्टेड आउटकम नभइकन अनएक्सपेक्टेड फाइन्डिङहरु भयो। फर एक्जाम्पल इम्फाइसेमा भएको पेशेन्टले चाहिँ स्टार्टेड टु ब्लिड, हैन, ब्लिड फ्रम वेयर, स्पुटममा चाहिँ ब्लिडिङ देख्न थाल्यो। दैट इज योर एक्सपेक्टेड आउटकम हो, होइन। अनि अन द अदर ह्यान्ड फर एक्जाम्पल त्यही इम्फाइसेमाको केसमा चाहिँ यु स्टार्टेड टु अस्कल्टेड क्र्याकल्स नर्मल छ त इम्फाइसेमा छैन। त्यही भएर यदि त्यस्तो खालको अनएक्सपेक्टेड फाइन्डिङहरु भयो भने चाहिँ दे विल बी योर प्रायोरिटी, है। अनि अर्को अन द अदर ह्यान्ड जुन एक्सपेक्टेड आउटकम हो जस्तो कि ब्यारल सेप चेस्ट, पर्स स्लिप ब्रिदिङ या त प्रोलङ एक्सपिरेसन, यो भनेको चाहिँ के हो, एउटा एक्सपेक्टेड आउटकम हो र तिनीहरुलाई चाहिँ हामी लिस्ट प्रायोरिटी दिन्छौं। यसको साथै यदि पेशेन्ट हैज हेमोरेज, हाई फिभर more than 105 degree Fahrenheit, hypoglycemia, pulselessness or breathlessness, यो एक्जाम्पल दिनुको कारण चाहिँ के हो भन्दा these are the emergency conditions। यो टर्म्सहरु देख्ने बित्तिकै दे विल अलवेज बी योर प्रायोरिटी पेशेन्ट, यिनीहरुलाई चाहिँ इग्नोर गर्न मिल्दैन, है। सो आई होप यु नाउ नो स्टेबल पेशेन्टलाई कसरी रेकग्नाइज गर्ने र अनस्टेबल पेशेन्ट के हो, र जहिले पनि अनस्टेबल पेशेन्ट विल अलवेज बी योर प्रायोरिटी ओभर द स्टेबल पेशेन्ट। अब मैले डिस्कस गरि नै सके अघिको क्वेशनको आन्सर। अब यसमा के हुन्छ त, अ नर्स इज असेसिङ अ क्लाइन्ट विथ क्रोनिक एम्फाइसेमा व्हिच फाइन्डिङ रिक्वायर्स इमिडिएट इन्टरभेन्सन। क्रोनिक एम्फाइसेमामा अब कुन चाहिँ फाइन्डिङलाई चाहिँ तपाईले इमिडिएट इन्टरभेन्सन दिनुपर्ने हुन सक्छ त। अब यो मध्ये एक्सपेक्टेड आउटकम के हो र अनएक्सपेक्टेड आउटकम के हो भनेर तपाईले चिन्नु भयो भने यु विल इजिली आन्सर। नम्बर 1 मा छ क्र्याकल्स अस्कल्टेटेड पोस्टेरियरली हाफ वे अप द लेफ्ट। के क्र्याकल्स नर्मल छ त इम्फाइसेमामा? Maybe not, है। अरु पनि अप्सन हेरौं। appearance of barrel shaped chest, barrel shaped chest COPD मा it's obvious, यो चाहिँ तपाईको के हो, एक्सपेक्टेड आउटकम हो, एक्सपेक्टेड साइन्स हो, त्यही भएर यसलाई हामी क्रस आउट गर्छौं। नम्बर 3 मा छ युजिङ पर्स स्लिप ब्रिदिङ एन्ड प्रोलonged एक्सपिरेसन, है। COPD केसेसमा मोस्ट अफ द टाइम दे ब्रीथ थ्रु पर्स स्लिप ब्रिदिङ अनि त्यसपछि उनीहरुको एक्सपिरेसन चाहिँ प्रोलonged नै हुने गर्छ, त्यही भएर यो पनि के हो तपाईको नर्मल फाइन्डिङ या त एक्सपेक्टेड फाइन्डिङ अफ एम्फाइसेमा हो। अर्को छ सर्कुमोरल साइनोसिस। सर्कुमोरल साइनोसिस भनेको चाहिँ साइनोसिस अराउन्ड द स्किन अफ योर लिप्स। यो एक्सपेक्टेड आउटकम हो त? Yes, of course. COPD cases are saturation. Most of the times they are below the range of 95. त्यसको कारणले they develop circumoral cyanosis and they are the expected signs and symptoms of COPD. So the answer obviously is number 1. So यसरी चाहिँ तपाईले expected र unexpected sign and symptoms को basis मा stable र unstable patient छुट्याउनुस् र त्यो स्टेबल र अनस्टेबल साइन एन्ड सिम्पटम्स लाई छुट्याएर चाहिँ तपाईले प्रायोरिटी क्वेशन को आन्सर गर्न सक्नुहुन्छ। अब अर्को अझै एउटा एक्जाम्पल हेरौं न त है। सो यसमा के छ, द नर्स रिभ्यूज द केयर नीड्स फर असाइन्ड क्लाइन्ट्स, व्हिच क्लाइन्ट विल द नर्स असेस फर्स्ट। तपाईसँग चाहिँ डिफरेन्ट पेशेन्टहरु छन् र उनीहरु मध्ये तपाई कोलाई पहिला चाहिँ तपाई असेस गर्नुहुन्छ त। Number 1 मा छ client with ulcerative colitis who reports rectal bleeding. Number 2 मा छ client with an acute kidney injury with a urine output of 100 ml over the past 6 hours. Number 3, client with angina pectoris who reports a headache after receiving a dose of prescribed nitroglycerin. Number 4, client with a radioactive implant for cervical cancer who is in the bathroom.
है तपाईहरुलाई यो 4 अप्सन दिएको छ अब तपाई कसलाई पहिला चाहिँ एसेस गर्नुहुन्छ त I guess you have already got the answer यो मध्ये तपाईलाई चाहिँ को अनस्टेबल पेशेन्ट हो राइट नाउ अनस्टेबल मतलब अब कुन चाहिँ पेशेन्टले चाहिँ अनएक्सपेक्टेड कुराहरु चाहिँ भइराछ कुन चाहिँ पेशेन्टमा फर एक्जाम्पल नम्बर 1 मा हेर्नुस् क्लाइन्ट विथ अल्सरेटिभ कोलाइटिस हु रिपोर्ट्स रेक्टल ब्लिडिङ के नर्मल छ त अल्सरेटिभ कोलाइटिसमा I think yes तैपनि तपाई डाउटफुल हुनुहुन्छ भने लेट्स लीव इट फर नाउ नम्बर 2 मा के छ क्लाइन्ट विथ एन एक्युट किडनी इन्जुरी विथ अ युरिन आउटपुट अफ 100 ml ओभर द पास्ट 6 आवर्स हेर्नुस् एक्युट किडनी इन्जुरी भन्ने बित्तिकै तपाईको के हुन्छ किडनी इज अफेक्टेड अनि त्यसपछि किडनीको के जीएफआर विल अलवेज बी रिड्युस्ड त यो नर्मल आउटकम हो त नर्मल एक्सपेक्टेड साइन्स हो त एक्युट किडनी इन्जुरीमा yes it is that's why तपाई यो यसलाई क्रस आउट गर्नुस् र यो अरु हेरौं नम्बर 3 मा के छ क्लाइन्ट विथ एन्जाइना पेक्टोरिस हु रिपोर्ट्स अ headache after receiving a dose of prescribed nitroglycerin एन्जाइना पेक्टोरिस मा तपाई जब नाइट्रोग्लिसरिन दिनुहुन्छ when patient complains of little bit of dizziness or headache this is your expected sign and symptoms है जहिले पनि नाइट्रोग्लिसरिन दिने बित्तिकै के हुन्छ बीपी सडनली लो हुन सक्छ या त हुन्छ नि बीपी अप एन्ड डाउन हुनुको कारणले त्यो हेडेक रिपोर्ट गर्नु इज नर्मल इन केस अफ नाइट्रोग्लिसरिन that's why this is not the option नम्बर 4 मा के छ क्लाइन्ट विथ अ रेडियोएक्टिभ इम्प्लान्ट फर सर्वाइकल क्यान्सर हु इज इन द बाथरूम रेडियोएक्टिभ इम्प्लान्ट छ पेशेन्टमा है अनि त्यसपछि पेशेन्ट इज इन बाथरूम रेडियोएक्टिभ इम्प्लान्ट भएको पेशेन्टलाई हामी के इन्स्ट्रक्ट गर्छौं स्टे अन द बेड भनेर इन्स्ट्रक्ट गर्छौं तर त्यो पेशेन्ट कहाँ गइसक्यो बाथरूममा गइसक्यो डु यु थिंक दिस पेशेन्ट नीड्स असेसमेन्ट yes माथिको नम्बर 1 मा के छ देयर इज रिपोर्टेड रेक्टल ब्लिडिङ एन्ड रेक्टल ब्लिडिङ कति अमाउन्टमा भएको छ इज इट ह्युज प्रोफ्युज भनेर के पनि मेन्सन गरेको छैन वी डोन्ट ह्याभ complete information plus light rectal bleeding in case of ulcerative colitis is a normal finding त्यही भएर हामी यसलाई पनि के गर्न सक्छौं क्रस आउट गर्न सक्छौं र तपाईको आन्सर अब के हुने भयो नम्बर 4 द क्लाइन्ट विथ अ रेडियोएक्टिभ इम्प्लान्ट फर सर्वाइकल क्यान्सर हु इज इन द बाथरूम आई होप तपाईले स्टेबल र अनस्टेबल साइन या त एक्सपेक्टेड अनएक्सपेक्टेड साइनहरुलाई कसरी बुझ्ने भनेर बुझिसक्नु भयो अब one more trick जुन चाहिँ तपाईले अरु कतै भेटाउनु हुन्न त्यो ट्रिक चाहिँ के हो भने तपाईलाई कुनै पनि क्वेशन दिएको छ जसमा चाहिँ सोधिएको छ कि तपाईको इमिडिएट इन्टरभेन्सन के हो तपाईको फर्स्ट एक्सन के हो तपाईको फर्स्ट इन्टरभेन्सन के हो यस्तो टाइपको क्वेशनमा चाहिँ तपाईले कसरी आन्सर गर्ने त त्यतिबेला चाहिँ तपाई जस्ट इमेजिन गर्नु कि तपाईलाई चाहिँ एउटा टास्क गर्नुपर्छ है तपाईको त्यो पेशेन्टको रुममा जाँदाखेरि तपाईले एउटा मात्र टास्क गर्न सक्नुहुन्छ र त्यो टास्क गरेपछि चाहिँ त्यो रुमबाट चाहिँ तपाई बाहिर निस्किनु पर्छ भनेर इमेजिन गर्नुस् त्यतिबेला त्यो पेशेन्टलाई हेल्प गर्नको लागि चाहिँ तपाई कुन चाहिँ एक्सन गर्नुहुन्छ ताकि फेरि फर्केर त्यो रुममा आउँदाखेरि केही पनि गर्न नपरोस् फर एक्जाम्पल यसमा एक्जाम्पल हेरौँ अनि तपाईले बुझ्नुहुन्छ मैले के भन्न खोजेको भन्दा है यहाँनिर एक्जाम्पल हेर्नुस् अ पोस्ट अपरेटिभ क्लाइन्ट बिगिन्स टु ब्लिड प्रोफ्युजली फ्रम सर्जिकल साइट व्हाट शुड द नर्स प्रायोरिटाइज है तपाईको प्रायोरिटी एक्सन के हो त यो केसमा है अब इमेजिन गर्नुस् यो क्लाइन्ट चाहिँ सर्जिकल क्लाइन्टको रुममा तपाई छिर्नु भयो अनि त्यसपछि पेशेन्टको सर्जिकल साइटबाट ब्लिडिङ हुन थाल्यो र तपाईले एउटा मात्र टास्क गर्न पाउनुहुन्छ र त्यो रुम चाहिँ छोडेर आउनु पर्छ है सो व्हाट विल यु डु नम्बर 1 मा एडमिनिस्टरिङ पेन मेडिकेसन दियो र तपाईले त्यो रुम छोड्नु पर्यो विल इट हेल्प द पेशेन्ट हु इज प्रोफ्युजली ब्लिडिङ फ्रम द सर्जिकल साइट आई गेस नो है त्यही भएर यो तपाईको आन्सर भएन सेकेन्डमा के छ नोटिफाइङ द सर्जन इमिडिएटली है विल इट हेल्प द पेशेन्ट मेबी यसलाई चाहिँ हामी कन्सिडर गरौँ अहिलेलाई अब लेट्स सी अनदर अप्सन नम्बर 3 एलिभेटिङ द क्लाइन्ट्स लेग है तपाईको पेशेन्टको ब्लिडिङ भइराछ सर्जिकल साइटबाट अनि तपाईलाई त्यो रुम छोडेर आउनु पर्छ के गरेपछि तपाईले क्लाइन्टको लेग अप गरेपछि त्यो क्लाइन्टलाई छोडेर आउनुहुन्छ विल इट हेल्प द पेशेन्ट विल इट स्टप द ब्लिडिङ फ्रम द सर्जिकल साइट नो दैट्स व्हाई यो पनि तपाईको के भयो आन्सर होइन
अब अर्को हेरौं चेकिङ द क्लाइन्ट्स भाइटल साइन्स तपाईको पेशेन्टको चाहिँ ब्लिडिङ भइराछ त्यति बेला के तपाई एसेसमेन्ट गर्न सक्नुहुन्छ के तपाईको भाइटल साइन्स लिएर त्यो रुम छोडेपछि विल इट हेल्प द पेशेन्ट I don't think it will help the patient. त्यही भएर अब यसको आन्सर के भयो notifying the surgeon immediately है यति बेला के गर्छौ के भयो त तपाईलाई सर्जिकल साइडबाट ब्लिडिङ भएपछि नोटिफाई गरेपछि सर्जनलाई नोटिफाई गरेपछि you can or surgeon will come and assess the client so you are helping the client है यो एउटा टिपले चाहिँ you can answer most of the question on the other hand जहिले पनि याद गर्नुस् कुनै पनि इमर्जेन्सी केसमा चाहिँ you will never do the assessment है कुनै पनि इमर्जेन्सी केस दिएको छ र त्यसमा चाहिँ तपाईहरुलाई डिफरेंट असेसमेन्ट अप्सन्सहरु दिएको छ र there is options called action भने you always choose action or the intervention over the assessment. I hope this helps a lot for you to recognize the prioritization answer priority question हरुलाई चाहिँ कसरी आन्सर गर्ने भनेर चाहिँ तपाईले मोस्टली डिल गर्न सक्नुहुन्छ त्यो सबै कुराहरुलाई कन्सिडर गरेर you have to develop your clinical judgment, you have to develop your critical thinking and answer the question, then you will perfectly answer the priority question है यदि भन्दैमा मैले कति धेरै टिप्सहरु भनेको छु हैन त्यो टिप्सहरुलाई चाहिँ जहिले पनि आफ्नो क्लिनिकल जजमेन्टहरुसँग चाहिँ ट्याली गर्न चाहिँ नबिर्सिनु होला भनेकै कुराहरु मात्र पर्फेक्ट हुन्छ भन्ने पनि छैन हैन कहिलेकाहीँ चाहिँ हाम्रो के सिक्स सेन्सले चाहिँ यो मेरो आन्सर हो भनेर सुरुमै पिकअप गरिसकेको हुन्छ बट देन यु स्टार्ट टु एनालाइज टु मच है ओभर एनालाइसिस इज अलवेज डेन्जरस इन केस अफ एनक्लेक्स है जहिले पनि तपाईलाई जति इन्फर्मेसन दिएको छ त्यति नै इन्फर्मेसनलाई मात्र एनालाइसिस गर्ने बानी गर्नुस् यु विल बी एबल टु आन्सर इट पर्फेक्टली भिडियो अलि छोटो बनाउँछु भन्दा भन्दै लेन्दी भइसकेको छ सो आई वान्ट टु इन दिस सेसन राइट हियर राइट नाउ सो इफ यु हैव लाइक्ड माई इन्फर्मेसन मैले शेयर गरेको कुराहरु तपाईले बुझ्नु भएको छ अनि यसले इफ इट हैज हेल्प्ड यु लिटल बिट also please do like share and subscribe my channel abroad map I'm coming up with more and more information यदि यही रिलेटेड तपाईलाई के क्वेशनहरु छ भने please comment down below in this video अनि I have shared some of the links in this video in description section जहाँनिर चाहिँ तपाईले मेरो TikTok ID को पनि लिंक भेट्न सक्नुहुन्छ Insta ID को लिंक भेट्न सक्नुहुन्छ you can text me there if you need any help in relation to nursing or NCLEX or visa I will provide you with the information that you would like to know till then tada bye bye and happy learning guys